आकस्मिक भनेर हामीले भनेकै थिएनौँ। कसरी आकस्मिक भन्ने प्रचार भयो। मन्त्री परिषदको बैठक कहिले बिहान बस्छ, कहिले साँझ बस्छ, कहिले दिउँसो बस्छ, आवश्यकता परे राति 12 बजी पनि बस्छ। 24 घन्टा अभाइलेबल आवश्यकता अनुसार बस्छ। त्यही हो हामीले होइन आवश्यक सबै विषयमा छलफल भयो। कानुनका कुरा भयो होला, नियमावलीका कुरा भयो होला, सरुवा बडुवाका कुरा भयो होला, विभिन्न सबै कुराहरू चाहिँ त्यसमा विषादीको कुरा पनि छ। जे जे आवश्यक छन् ती धेरै कुराहरू भइहाल्छन्। ती त्यसमा केही छैन, हामी छलफलमै छौँ। अरू पनि भइहाल्छ पर्सि बिहिबार सबै बताउँला। मन्त्रालय फरक फरक धारणा आइरहेछ, यसमा पनि भयो कि मन्त्रीको हेरफेर कुरा पनि आइरहेछ। मन्त्री परिषद हेरफेरको विषयमा मैले पहिला पनि बताइसकेका छु। यो प्रधानमन्त्रीको नितान्त उहाँको विशेषाधिकार हो। उहाँले आज विशेष प्रयोग गर्नुभयो कि भन्ने कुरा तपाईँहरू अब कुइरी मण्डलमा हुनुहुन्छ र कुइरी मण्डलै भयो नि छैन केही पनि त्यस्तो विषादी कुरामा नि देशको हितमा लाग्ने कुराहरूमा हामी गम्भीरतापूर्वक छलफल गरिहाल्छौँ। त्यसमा कुनै धेरै हल्ला मचाउनु पर्दैन, किनभने विषादी के हो, त्यसको व्यवस्थापन कसरी गर्ने, सबै कुरा छ। नागरिकको अधिकारसित जोडिएका कुराहरूलाई र हाम्रो क्षमतालाई सँगै जोडेर लैजानुपर्छ। नागरिकको मत, त्यसको हाम्रो उत्पादन वृद्धि पनि अर्को महत्त्वपूर्ण कुरा हो क्या। सधैँ कटाडा आउँछ विषादीका कहाँ कहाँ राख्ने मात्रै होइन, आफ्नो प्रोडक्सन वृद्धितर्फ, उत्पादन बढाउनेतर्फ पनि हामीले चाहिँ काम गरिरहेका छौँ नि। त्यसरी हुन्छ, कहिलेकाहीँ कुनै केही कुराहरू हुनसक्छन्, त्यस्तो केही छैन। फरक फरक धारणा आयो मन्त्रालयबाटै। उयो भारतीय पत्र पनि दूतावासको पत्र पनि बाहिर सार्वजनिक भयो, के त्योबाट ब्याक भएको हो र केबाट पत्र आएपछि विषादी रोक्ने भने एउटा कुरो के मान्नुहोस् भने हामी कसैको पत्र वा अरू कुराबाट प्रभावित हुने कुरा होइन। हाम्रो व्यवस्थापन कस्तो छ भन्ने कुरा चाहिँ मूल प्रश्न हो। त्यसैले चाहिँ पत्रहरू सरकार सरकारहरूको बिचमा विभिन्नका बिचमा आउने जाने चल्ने चासो आफ्ना इन्ट्रेस्टका विषयहरूमा हुन सक्दछन्। त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। हाम्रा पनि चासो हुन्छन्। जब सिमाना जोडिएका छन्, जब बिजनेस छ फ्रिक्वेन्टली, जब उत्पादनहरू आदान प्रदान हुने गर्छन् भने त्यसमा ठुलो कुरा केही पनि भएन। खास त्यस्तो केही असहजता तपाईँहरूले परिकल्पना गरे जस्तो, खाना नै यहीँ खुवाउने जस्तो, अथवा चाहिँ कुनै आकस्मिकता परे जस्तो, त्यस्तो केही पनि होइन। त्यो क्षमता छ नि सर, निर्णय गरिसकेपछि मात्र थाहा भयो भन्ने कुरामा चाहिँ अब सिङ्गो सरकारलाई नि यस्तो रहेछ, त्यसमा चाहिँ अलिक अनौठो कुराहरू आएर हामी के चाहन्छौँ? निर्णय क्षमता थाहा भएपछि निर्णय होस् भन्ने चाहन्छौँ। त्यसो हो भने कुनै इरर हुन सक्यो भन्ने कुरा होला। त्यसलाई अब हामी क्रमशः थप व्यवस्थापनतर्फ लैजान्छौँ। हाम्रा नागरिकको र अरूका पनि नागरिकको स्वास्थ्य, जनस्वास्थ्यसित जोडिएको विषय बिजनेसको विषय मात्रै हुँदैन। यति कुरामा हामी स्पष्ट हुनुपर्छ। जे जे अप्ठ्याराहरू छन् त्यसलाई चाहिँ हामीले क्षमता अभिवृद्धि गरेर गर्ने कुरा त्यसरी गर्नु पऱ्यो, उत्पादन वृद्धि गरेर गर्ने कुरा त्यसरी गर्नु पऱ्यो। हामी त नेपाललाई अर्ग्यानिक राष्ट्र बनाउने भनी नै रहेका छौँ नि, त्यसतर्फ हामी जानु पऱ्यो नि। सबैको सबैभन्दा राम्रो रातोपाटी.com